हेलो एन्ड वेलकम टु आवर युट्युब च्यानल पिका एजुकेसन। आज हामी बायोलोजी च्याप्टरको न्युट्रिसन भन्ने च्याप्टरको बारेमा हामीले डिस्कस गर्न गइरहेछौँ। हामीलाई न्युट्रिसन भनेको के हो भन्यो भने हामीले जे खान्छौँ त्यसलाई नै न्युट्रिसन भन्छ। अब न्युट्रिसनलाई हामीले एकदम प्रपर तरिकामा डेफिनेसन गर्नु पर्यो भने के भनिन्छ भने न्युट्रिसन इज अ फिजियोलोजिकल प्रोसेस इन विच organisms obtain or make food essential for life which provides energy for metabolic activities, growth and tissue repairs। भन्नाले अब यसलाई नेपालीमा अलिकति एक्सप्लेन गरेर भन्दाखेरि एउटा अर्गानिजमले आफू बाँच्नलाई, आफ्नो टिस्यु रिपेयरिङ्सको लागि अथवा आफू एनर्जी गेन गर्नलाई, आफ्नो जहिलेको काम गर्नलाई, त्यो एक्टिभिटिज गर्नलाई एनर्जी अब्टेन गर्छ, प्रिपेयर गरेर लिन्छ, त्यसलाई नै न्युट्रिसन भन्छ। हामीले जुन खाने चिज जुन चाहिँ हामीले न्युट्रिसनमा युज गरेर खान्छौँ, सस्टेन्स हुन्छ, जुन चाहिँ जस्तै हाम्रो डेली मिल्स भयो, राइस, पल्सेस, तरकारी, भेजिटेबल्स एसेट्रा, तिनीहरूलाई न्युट्रिएन्ट्स भन्ने गर्छ। न्युट्रिएन्ट्स ल हाम्रो न्युट्रिसन भनेको त भइहाल्यो, त्यसको अब्टेन गर्ने फुड प्रोसेस न्युट्रिसन भयो। अब हाम्रो न्युट्रिसन भनेको दुईटा तरिकाले लिन सकिन्छ। एउटा भयो अटोट्रपिक, अर्को छ हेटेरोट्रपिक। अटोट्रपिक भनेको अटो आफै, ट्रपिक प्रिपेयर गर्ने, हेटेरो अरूकोबाट खाने, अरूकोमा डिपेन्ड हुने, ट्रपिक अरूलाई बनाएर अरूलाई अब्टेन गरेर लिने न्युट्रिसन भयो। अटोट्रपिक भनेको दुईटामा डिभाइड गरेको हुन्छ, केमो अटोट्रपिक र फोटो अटोट्रपिक। केमिकलको युज गरेर आफूलाई न्युट्रिसन प्रिपेयर गरेर आफूलाई प्रोभाइड त्यही न्युट्रिसन गरौँ भने त्यसलाई केमो अटोट्रपिक भन्ने गर्छ भने फोटो अटोट्रपिक चाहिँ लाइटको हेल्पले फोटोसिन्थेसिस गरेर प्रिपेयर गरेको न्युट्रिसनलाई फोटो अटोट्रपिक भन्छ। त्यस्तै गरेर हेटेरोट्रपिक भनेको अल द रिमेनिङ एनिमल्स, ब्याक्टेरियाज एन्ड अल द लिभिङ बिङ्स, जसले चाहिँ प्लान्टकोबाट अब्टेन गर्छ अथवा आफ्नै ग्रुपको कसैलाई खान्छ अथवा त्यसले स्मल डोमिनेन्ट्सहरूलाई डोमिनेन्स गरेर आफू लिड गरेर अरूलाई खाने गर्छ। जस्तै यसलाई पनि सब क्याटेगोराइज गरेको छ। कसरी भने नि ओम्निभोरस, कार्निभोरस भयो, अनि त्यस पछाडि हर्बिभोरस, त्यो चाहिँ होलोजिकमा पर्ने भयो। अब हाम्रो प्यारासाइटहरूले पनि त खान्छ। त्यो प्यारासाइटलाई चाहिँ भन्छ, हामीले प्यारासाइटहरूले फिडिङको लागि चाहिँ अर्कै भन्छ। भन्नाले हाम्रो फ्रुटलाई फिडिङ गर्नेलाई फ्रुजिफरस, हाम्रो एनिमल फिड्स ब्लड, जसले चाहिँ ब्लड भन्नाले जसले ब्लड फिड गर्छ त्यसलाई चाहिँ सेन्गिभरस र त्यस्तै त्यस्तै हुन्छ। र हाम्रो अर्को छ मिक्सोट्रपिक न्युट्रिसन, भन्नाले यो दुईटै फलो गर्छ। अब प्रिपेयर गर्छ कहिलेकाहीँ अटोट्रपिक, अब अल्छी लागेको बेला फेरि हेटेरोट्रपिक गर्छ। भन्नाले इक्जाम्पल हामीले लिन सक्छौँ युग्लेनाको क्यारेक्टर त्यस्तै हुन्छ। त्यस्तै गरेर हाम्रो न्युट्रिसन रिक्वायरमेन्ट्स के हुन्छ भने नि हामीले दिनमा भन्नाले न्युट्रिसन रिक्वायरमेन्ट भनेको किन हामीलाई रिक्वायर्स हुन्छ, हामीले यसलाई मिट पुर्याउनै पर्छ भन्नाले हाम्रो डेली बडीको मेटाबोलिक एक्टिभिटिजहरू र हाम्रो बडी डेभलप गराउने, हाम्रो आइसाइटनेस डेभलप गराउने र हाम्रो जुन टिस्यु रिपेयरिङ छ त्यसको लागि भयो र इत्यादिहरू। त्यस्तै गरेर हाम्रो न्युट्रिसन रिक्वायरमेन्ट्स गर्दाखेरि हामीले कुनै त्यसको कम्पोनेन्टहरू छन्, हामीले यिनीहरू चाहिँ अब्टेन गर्नै पर्छ हाम्रो डेली मिल डाइटमा त्यो इन्क्लुड गर्नुपर्छ। नत्र भए हाम्रो बडीले डिफ्रेन्ट काइन्ड अफ डिसेबिलिटी अथवा हाम्रो मेटाबोलिक फङ्सन नहुन सक्छ, एक्टिभिटी नगर्न सक्छ। त्यस्तै गरेर कार्बोहाइड्रेट एउटा भयो, प्रोटिन एउटा भयो, भाइटामिन्स, लिपिड्स, वाटर, मिनरल्स एन्ड रफेज। आज हामी कार्बोहाइड्रेटको बारेमा कुरा गरौँ। कार्बोहाइड्रेट भन्नाले हामीले बुझ्न सक्छौँ यहाँ कार्बनलाई हाइड्रेट गरेको भन्नाले द्याट अब्टेन्स कार्बन एन्ड हाइड्रोजन एन्ड अल्सो इन्क्लुड्स द अक्सिजन, किनभने हाइड्रेट भनेपछि त H2O इन्भल्भ हुन्छ। हाइड्रेटेड कार्बन भनेपछि यसको जेनरल फर्मुला के हुने गर्छ भने CH2ON होल एन, CnH2ON भन्नाले C यदि 6 भयो भने
H2O12 हुने गर्छ भन्नाले ग्लुकोज, फ्रुक्टोज त्यस्तै त्यस्तै इक्जाम्पल भए यिनीहरूको। र जहिले पनि कार्बन र हाइड्रोजनको रेसियो चाहिँ 2:1 मा हुने गर्छ भन्नाले हाइड्रोजन चाहिँ कार्बन भन्दा डबल हुने गर्छ भन्नाले यो केसमा चाहिँ 1:2 कार्बन इज टु हाइड्रोजनको रेसियो 1:2 हुन्छ यता। अब हामीले सोर्सको बारेमा पढौँ। सोर्स भनेको चाहिँ कार्बोहाइड्रेट हामीलाई नर्मल डेली लाइफमा जे खान्छौँ त्यही नै हो सोर्स। जस्तै पल्सेस भयो, पल्सेस राइस, अथवा हामीले एज अ होल सिरियल्स भन्ने मिल्छ जसमा राइस, व्हिट, हाम्रो राइस व्हिट मेज पर्छ। अनि यसमा पटेटो पनि हुन्छ, पटेटो मेन सोर्स हो। अनि त्यसमा हाम्रो टेबल सुगर इम्पोर्टेन्ट हुन्छ। टेबल सुगर हाम्रो डेली लाइफमा अरू के खाने छ भन्नाले हामीले ग्लुकोज, फ्रुक्टोज पनि खान्छौँ। जेनरली त्यो प्लान्ट्सहरू, भेजिटेबल्सहरू र फ्रुट्सहरूमा अप्टेन हुने गर्छ। हामीले सेलुलोसहरू पनि खानुपर्छ जुन चाहिँ हामीले सेल वाल अफ प्लान्टबाट पाउँछौँ। र हामीले ग्लाइकोजेन पनि भेरी मच इम्पोर्टेन्ट, त्यो चाहिँ लिभर र मसल्सहरूमा फाउन्ड हुन्छ जो चाहिँ हामीले एनिमलबाट अप्टेन गर्नुपर्छ। जस्तै यहाँ ग्लाइकोजेन हाम्रो मसल्सहरू फङ्सन गर्न ग्लाइकोजेन धेरै इम्पोर्टेन्ट छ किनभने यसले एनर्जी प्रोभाइड गर्ने गर्छ। सो यो चाहिँ इन्भल्भ हुनैपर्छ जुन चाहिँ लिभरहरूमा पाउने गर्छ सेलुलोज, जुन चाहिँ प्लान्टको सोर्सबाट खाइन्छ हामीले। ल टेबल सुगर इन्क्लुडेड हुनुपर्छ। डेली रिक्वायरमेन्ट भन्नाले अब हामीले सपोज डाइटमा 100% सबै गरेर गऱ्यौँ भने त्यसमध्ये एउटा त्यसमा 55 to 75% त्यो 100% डाइटमा यति चाहिँ कार्बोहाइड्रेट हुनैपर्छ। यति कार्बोहाइड्रेट भएन भने हाम्रो बडी मेटाबोलिज्म एक्टिभिटिज गर्न अलिकति गाह्रो हुने गर्छ। त्यस्तै गरेर यो कार्बोहाइड्रेट चाहिँ कसले धेरै खानुपर्छ भने प्रेग्नेन्ट वुमेन्स, लेबर्स, एथलेटिक्सहरूले कार्बोहाइड्रेट धेरै अप्टेन गर्नुपर्ने हुन्छ। र हाम्रो इन्फ्यान्टमा चाहिँ एकदमै लेस, धेरै होइन, लिटल बिट कार्बोहाइड्रेट अप्टेन गरे हुन्छ। अब हाम्रो कार्बोहाइड्रेटको क्याटेगोरी कतिवटा हुन्छ? क्याटेगोरी त मेनी हुन्छ। हामीले पढ्ने भनेको यहाँ चाहिँ मोनोसेकेराइड्स, ओलिगोसेकेराइड्स र पोलिसेकेराइड्स हो। अब हाम्रो मोनोसेकेराइड्स भनेको वान सिंगल सेकेराइड्स भनेको सुगर, सिंगल सुगर, यसमा चाहिँ सिंगल सुगर हुन्छ, त्यसलाई मोनोसेकेराइड्स भन्छ। यदि मोनोसेकेराइड्समा 2 to 10 सम्म अब यसको मोनोसेकेराइड्सको चेन भन्नु त्यसलाई ओलिगोसेकेराइड्स भन्छ, त्यसलाई मेनी। ओली मिन्स मेनी, 2 to 10 मा हामीले काउन्ट गर्छौँ। मोनोसेकेराइड्स भन्दा धेरै हुने गर्छ 2 to 10। यसमा चाहिँ डायसेकेराइड्स एकदमै धेरै युज हुने गर्छ। जस्तै डायसेकेराइड्स भन्नाले त्यसमा माल्टोज, सुक्रोज र ल्याक्टोज पर्ने गर्छ। डायसेकेराइड्समा माल्टोज, सुक्रोज र ल्याक्टोज हुने गर्छ। त्यसबाट के हुन्छ भने माल्टोज कसरी फर्म हुन्छ? ग्लुकोज प्लस ग्लुकोज मिलेर, त्यस्तै गरेर सुक्रोज फर्म हुन्छ, ग्लुकोज प्लस फ्रुक्टोज मिलेर, त्यस्तै ल्याक्टोज छ ग्लुकोज प्लस ग्ल्याक्टोजेन मिलेर, त्यो चाहिँ मोनोसेकेराइड्स हो। त्यो दुईवटा जस्तै ग्लुकोज र ग्लुकोज मिलेर माल्टोज भन्छ, त्यो दुईटा मोनोसेकेराइड्स मिलेर बनेको हो। सो यसलाई ओलिगोसेकेराइड्स भन्यो। पोलिसेकेराइड्स भनेको चाहिँ यो मेनी मोर देन थाउजन्ड्स नम्बर अफ चेन अफ सुगर, मोनोसेकेराइड्सको चेन बनेर हुन्छ। अनि हामीलाई यहाँनिर जान्नुपर्ने कुरा के भने मोनोसेकेराइड्समा यसलाई दुईटा ग्रुप, फङ्सनल ग्रुपको आधारमा पनि डिभाइड गरेको हुन्छ, अल्डोज र केटोज। अल्डिहाइड ग्रुप भएकोलाई अल्डोज भन्छ भने केटोन ग्रुप भएकोलाई केटोज भन्छ, त्यति जान्नुपर्ने हो। अब अल्डिहाइड ग्रुप भनेको के हो भने सी डबल बोन्ड ओ। अब त्यस्तै गरेर केटोज ग्रुप भनेको के हो भने सी डबल ओ, यसमा एच इन्क्लुडेड हुन्छ है, एच, सी डबल बोन्ड ओ भयो। त्यस्तै गरेर हाम्रो अर्को क्वेसन छ के भने नि यसमा फङ्सनमा जाम। अब हामी फङ्सनमा जाँदाखेरि के हुन्छ भने यसको मेनली यस्तो हामीलाई नथाहा हुने फङ्सन केही पनि छैन। यसको
नर्मल फङ्सन नै हुने गर्छ। अब नर्मल फङ्सन भन्नाले यसले हाम्रो बडीलाई एनर्जी सोर्सको काम गर्छ। एनर्जी एनईआरजी एनर्जी सोर्सको काम गर्छ। एनर्जी सोर्स हाम्रो एनर्जी सोर्सको काम गर्छ किनभने यो चाहिँ 60% मा अप्टेन गरेको हुन्छौँ, जसले गर्दा ब्रेकडाउन भएर यसले हामीलाई ग्लुकोजहरू दिने गर्छ। त्यसले हाम्रो एनर्जी प्रोभाइड गर्ने काम गर्छ, सिम्पल। त्यस्तै गरेर हाम्रो यसको चाहिँ क्यालोरी फ्युल भ्याल्यु कति हुन्छ भने 1 ग्रामको 4.1 kcal हुने गर्छ। अनि फिजियोलोजिकल भ्यालु 1 ग्रामको 4 क्यालोरिज हुने गर्छ। हामीलाई यो इन्ट्रान्समा पनि धेरै सोधिने क्वेसन हो यो। क्यालोरी फ्युल र फिजियोलोजिकल फ्युलमा कुन धेरै अथवा इक्वल अथवा क्यालोरी धेरै हुन्छ कि फिजियोलोजिकल भनेर आउने गर्छ। त्यस्तै गरेर अब हाम्रो यसको भनेको चाहिँ बिल्डिङ ब्लक्स हो, किनभने मोनोस्याकाराइड्स एक्ट एज मोनोमर्स अफ द फर्मेसन अफ डाइसेकाराइड्स र ओलिगोस्याकाराइड्स र पोलिगोस्याकाराइड्स पनि। त्यस्तै गरेर यसले चाहिँ डिएनएहरुकोमा पनि फर्मेसन हुन हेल्प गर्छ, जस्तै मोनोस्याकाराइड्स लाइक राइबोजहरूले पनि, डिओक्सिराइबोजहरू पनि आरएनए र डिएनएमा एकदमै इम्पोर्टेन्ट रोल लिने काम गर्छ। त्यस्तै गरेर पोलिगोस्याकाराइड्सले सेलुलस बनाउने गर्छ, सेल वालको रिजर्भ फुडको काम पनि गर्छ। त्यसले हामीलाई अब यदि हामीलाई पछि धेरै दिनसम्म खाना पाएनौँ भने हाम्रो कार्बोहाइड्रेट ब्रेकडाउन भएर हामीलाई पछि लङ टर्मसम्म एनर्जी दिने गर्छ। त्यस्तै गरेर यसले एन्टी केटोजेनको काम पनि गर्छ। एन्टी केटोजेनिक रोल भन्नाले केटोन ग्रुपको फर्मेसन हुन दिँदैन। अब हामीले यहाँ त भन्यौं केटोज कम्पाउन्डहरू हुन्छ, तर केटोन चाहिँ हुँदैन यहाँ फर्मेसन भएको। केटोन जब आफू प्योरली केटोन भएर निस्किँदाखेरि यसले चाहिँ एन्टी केटोजेनले न्युट्रलाइज गरेर यसलाई हाम्रो बडीदेखि निकालिदिन्छ।